नमस्ते साथीहरू स्वागत छ हाम्रो युट्युब च्यानल टेक्नो इन नेपालीमा साथीहरू आज पनि यहाँलाई एकदम युजफुल हुने एउटा भिडियो लिएर आएको छु साथीहरू हालै दुई हजार तेइसको डिभी फर्म पनि खुलिसकेको छ र आजको यस भिडियो अन्तर्गत रहेर म तपाईँहरूलाई दुई हजार तेइसको डिग्री चाहिँ आफ्नो मोबाइल अथवा ल्यापटप प्रयोग गरेर कसरी प्रपर तरिकाले फिलअप गर्ने भन्ने जानकारी लिएर आएको छु र साथीहरू तपाईँहरू पनि डिभी फर्म भर्न चाहनुहुन्छ भने पक्कै पनि भिडियोलाई अन्तसम्म हेर्नुहोला र त्यस्तै गरी आज तपाईँहरू यस च्यानल पहिलोचोटि हेर्दै हुनुहुन्छ भने अवश्य नै च्यानललाई सब्सक्राइब गर्नुहोला साथीहरू दुई हजार तेइसको डिग्री भर्नको लागि एक पैसा पनि लाग्ने छैन र तपाईँहरूले सजिलैसँग आफ्नै मोबाइलबाट भर्न सक्नुहुनेछ र त्यसका लागि केही कुराहरू तपाईँहरूले ध्यान दिनुपर्ने हुनेछ र के के कुराहरू रिक्वायरमेन्ट रहेका छन् त्यो पनि म तपाईँहरूलाई जानकारी दिनेछु साथीहरू तपाईँहरू पनि दुई हजार तेइसको डिग्री फर्म भर्न चाहनुहुन्छ भने तपाईँहरूले मिनिमम आइए अथवा प्लस टू पास गर्नुपर्ने हुनेछ र डिबी भर्दा तपाईँहरूसँग पासपोर्ट हुनुपर्नेछ र जब तपाईँहरू डिबी फर्म भर्नुहुन्छ भने त्यस्तो अवस्थामा तपाईँहरूले आफ्नो पासवर्डको डिटेल्स पनि भर्नुपर्ने हुनेछ र यदि तपाईँहरूसँग पासवर्ड छैन भने अहिले पनि समय रहेको छ र तपाईँहरूले पासवर्ड एप्लाई गरेर पासवर्ड लिएर डिबी फर्म भर्न सक्नुहुनेछ र त्यसका लागि अझै समय रहेको छ एक महिना ओभर जति समय रहेको छ र यो समय अघिको दिनभित्र तपाईँहरूले पासवर्ड बनाएर डिबी फर्म भर्न सक्नुहुनेछ र त्यसका लागि रिक्वायरमेन्ट लाग्ने एउटा फोटो रहेको छ जुन फोटोमा चाहिँ तपाईँहरूले चस्मा नलगाएको कानमा मुन्द्रा नलाएको यस्तो टाइपको फोटो हुनुपर्ने छ ब्याकग्राउन्ड चाहिँ वाइट ब्याकग्राउन्ड हुनुपर्ने छ सम्पूर्ण जानकारी आजको यस भिडियोमा म मा देखाउनेछु साथीहरू त्यस्तै गरी डिभी फर्म आफ्नै ल्यापटप मोबाइल प्रयोग गरेर कसरी भन्ने भन्ने जानकारीका लागि म तपाईँहरूलाई ल्यापटप स्क्रिनतिर लाँदैछु साथीहरू दुई हजार तेइसको डिभी फर्म भर्नको लागि सबभन्दा पहिला तपाईँहरू आफ्नो मोबाइल अथवा ल्यापटपमा रहेको कुनै पनि एउटा ब्राउजर ओपन गर्नुहोला यस्तो प्रकारले ब्राउजर ओपन गर्नु होला र ब्राउजर ओपन गरिसके पछाडि सर्च बारमा गएर तपाईँहरूले डिभी प्रोग्राम डिभी प्रोग्राम डट स्टेट डट जिओभी डट लेखेर सर्च गर्नु होला साथीहरू सर्च गरिसके पछाडि डिबी फर्म भर्ने अफिसियल साइट खुल्नेछ तपाईँहरूकोमा पनि यस्तै प्रकारको देखिनेछ र तपाईँहरूले यहाँ गएर आफ्नो सम्पूर्ण डिटेल्स भर्न सक्नुहुनेछ र सबभन्दा पहिला तपाईँहरूलाई म बताउने छु यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ डिबी टु थाउजन्ड ट्वेन्टी थ्री इन्स्ट्रक्सन रहेको छ र यो इन्स्ट्रक्सनमा क्लिक गरेर डिबी भर्दा तपाईँहरूले के के कुरा ध्यान दिनुपर्ने सम्पूर्ण इन्स्ट्रक्सन त्यहाँबाट तपाईँहरूले पढ्न सक्नुहुनेछ र त्यो अनुसार तपाईँहरूले डिभी पनि भर्न सक्नुहुनेछ र त्यस्तै गरी डिभी भर्दा सबभन्दा इम्पोर्टेन्ट कुरो भनेको तपाईँहरूको फोटो सम्बन्धीको एउटा काम रहेको छ सबभन्दा अलिकति अप्ठ्यारो र गाह्रो काम त्यो रहेको छ जुन चाहिँ तपाईँहरूले सजिलैसँग यहाँबाट सजिलैसँग आफ्नो मोबाइल अथवा ल्यापटपबाट एडिट पनि गर्न सक्नुहुनेछ र त्यसका लागि चाहिँ सबभन्दा पहिला तपाईँहरूले वाइट ब्याकग्राउन्डमा रहेको एउटा फोटो आफ्नो मोबाइल अथवा खिच्नु होला र खिचिसके पछाडि जसमा चाहिँ टिका नलगाएको इयर रिङहरू कुनै पनि नलगाएको र त्यस्तै गरी ग्लास चस्मा नलगाएको फोटो एउटा सुट गर्नुहोला र सुट गरिसके पछाडि तपाईँहरूले यो साइडबाट अफिसियल साइडबाट पनि त्यसलाई चाहिँ एडिट गर्न सक्नुहुनेछ र त्यसका लागि मुनि तपाईँहरूले फोटो इक्जाम्पल रहेको छ फोटो इक्जाम्पलमा यस्तो प्रकारले क्लिक गर्नुहोला र फोटो इक्जाम्पलमा क्लिक गरिसके पछाडि कस्तो टाइपको फोटो तपाईँहरूले सुट गर्नुपर्ने छ खिच्न छ सम्पूर्ण जानकारी तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ तपाईँहरूले यस्तो प्रकारले चाहिँ फोटोहरू चाहिँ आफ्नो फोटोहरू खिच्नुपर्ने हुनेछ मोबाइल अथवा क्यामराबाट एउटा फोटो खिच्नु होला जसमा चाहिँ तपाईँहरूले टिका नलगाएको इयर रिङ नलगाएको चस्मा नलगाएको व्हाइट ब्याकग्राउन्डको एउटा फोटो खिच्नु पर्ने हुनेछ र तपाईँहरूले फोटो मिलाउन जान्नु भएन भने पनि यो अफिसियल साइट रहेको छ यहाँबाट तपाईँहरूले सजिलैसँग फोटोलाई चाहिँ मिलाउन सक्नुहुनेछ त्यसका लागि चाहिँ यहाँ फोटो टुल्स रहेको छ फोटो टुल्समा एकपल्ट तपाईँहरूले क्लिक गर्नुहोला साथीहरू सिम्पल रहेको छ यहाँ तपाईँहरूले इक्जाम्पल पनि देख्न सक्नुहुनेछ र तपाईँहरूले सुट गरेको फोटो चाहिँ यहाँबाट चुज फोटो भन्ने अप्सन तपाईँहरूले देख्न सक्नुहुनेछ यहाँ एकपल्ट क्लिक गर्नु होला र तपाईँहरूको फोटो कहाँ रहेको छ त्यहाँबाट यस्तो प्रकारले फोटो मैले चाहिँ एउटा स्याम्पलको लागि डाउनलोड गरेर राखेको थिएँ यस्तो प्रकारले तपाईँहरूले जहाँ खिचेर राख्नु भएको छ फोटोलाई यस्तो प्रकारले खिच्नु होला र साथीहरू तपाईँहरूले खिचेको फोटो यस्तो प्रकारले चुज गरिसके पछाडि यहाँबाट तपाईँहरूले एडिट गर्ने अप्सन पाउनुहुनेछ सो साथीहरू एकदम सिम्पल तरिकाले अफिसियल साइटबाटै तपाईँहरूले खिचेका फोटोलाई एडिट गर्न सक्नुहुनेछ र साथीहरू फोटोलाई तपाईँहरूले एडिट गरिसके पछाडि आफ्नो डिभाइसमा सेभ गरेर राख्नुहोला र सेभ गरिसके पछाडि तपाईँहरूले यो साइटमा फर्म भर्नको लागि डिभ्यू फर्म भर्नको लागि मुनि तपाईँहरूले देख्न सक्नुहुनेछ बेगिन इन्ट्री रहेको छ एकमा एकपल्ट तपाईँहरूले क्लिक गर्नु होला र क्लिक गरिसके पछाडि यहाँ फर्म खोल्नेछ तपाईहरुले देख्न सक्नुहुनेछ फर्म भन्दा अगाडि एउटा क्याप्चा आउनेछ र यो क्याप्चालाई फिल अप गर्नु होला जस्तो यहाँ दिइरहेको छ तपाईहरुले पनि यस्तै प्रकारले यो क्याप्चालाई फिल अप गर्नु होला र क्याप्चालाई फिलअप गरिसके पछाडि मुनि तपाईँहरूले सब्मिटको अप्सन देख्न सक्नुहुनेछ सब्मिटको अप्सनमा एकपल्ट क्लिक होला र क्लिक गरिसके पछाडि यहाँ फर्म खुल्ने छ जहाँ गएर तपाईहरुले आफ्नो सम्पूर्ण डिटेल्स चाहिँ पर्ने हुनेछ र त्यस्तै गरी फर्स्ट नम्बरमा दिइरहेको छ नाम रहेको छ र यसमा चाहिँ लास्ट नेम रहेको छ लास्ट नेम मा चाहिँ तपाईहरुले आफ्नो थर राख्नु पर्ने हुनेछ जस्तै यस्तो प्रकारले तपाईहरुले आफ्नो थर दिनु होला र साथीहरु थर दिसके पछाडि सेकेन्ड नम्बरमा रहेको छ फर्स्ट नेम तपाईहरुको फर्स्ट नेम के रहेको छ जस्तै यसरी तपाईँहरूले चाहिँ आफ्नो फर्स्ट नेम दिनुहोला र फर्स्ट नेम दिइसके पछाडि यदि तपाईँहरूको मिडिल नेम छ जस्तै राम कुमार खड्का यस्तै प्रकारको प्रसाद खड्का कुमार छ भने तपाईँहरूले आफ्नो नाम दिनु होला यदि छैन भने मुनि तपाईँहरूले देख्न सक्नुहुनेछ नो मिडिल नेम रहेको छ नो मिडल नेममा तपाईँहरूले चेक मार्क्स होला र साथीहरू यति गरिसके पछाडि तपाईँहरूले आफ्नो जेन्डर सिलेक्ट गर्नुहोला तपाईँहरू महिला हुनुहुन्छ अथवा पुरुष हुनुहुन्छ त्यो सिलेक्ट गर्नुहोला यस्तो प्रकारले म पुरुष मेलमा सिलेक्ट गर्दैछु र त्यस पछाडि तपाईँहरूले आफ्नो डकुमेन्टमा रहेको ओरिजिनल जुन डेट अफ बर्थ रहेको छ तपाईँहरूले त्यो होला यस्तो प्रकारले तपाईँको ओरिजिनल के रहेको छ त्यस्तै ते सेम टु सेम तपाईँले होला यदि यहाँ तपाईँहरूले मिस्टेक गर्नुभयो भने पछिको समयमा तपाईँहरूलाई गाह्रो पर्नेछ र त्यस्तै ते गरी तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ सिटी वेयर यु बर्न भनिरहेको छ तपाईँहरू कहाँ जन्मिन भएको छ त्यहाँ तपाईँले आफ्नो फर्म फिलअप होला जस्तै म यहाँ पिएचए केए टिए पियुआर भक्तपुर राख्दैछु तपाईँहरूले पनि यस्तै प्रकारले आफ्नो सिटी जहाँ जन्मिन भएको छ त्यहाँ होला र त्यस्तै गरी यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ पाँचौँ नम्बरमा कन्ट्री वेयर यु बोर्न भनिरहेको छ तपाईँहरू कहाँ जन्मिन भएको छ त्यहाँ तपाईँहरूले सिलेक्ट गरिदिनु होला यस्तो प्रकारले अब हामी नेपालमा छौँ भने नेपाल, नेपाल तपाईँले गरिदिनु होला त्यस्तै गरी तपाईँहरूले छैटौँ नम्बर र सिक्स नम्बरमा देख्न सक्नुहुनेछ कन्ट्री अफ इलिजिबल फर डिबी प्रोग्राम भनिरहेको छ यहाँ चाहिँ तपाईँहरूले यसमा चेक मार्क्स लगाइदिनु होला हाम्रो कन्ट्री डिबी प्रोग्रामको लागि इजिलेबल रहेको छ सो तपाईँहरूले एकपल्ट यहाँ क्लिक गरिदिनु होला र क्लिक गरिसके पछाडि मुनि सातौँ नम्बरमा तपाईँहरूले देख्न सक्नुहुन्छ पासवर्ड रहेको छ र रह यहाँ पासवर्डको डिटेल्स दिनु होला तपाईँहरूको पासवर्डमा के नाम रहेको छ फर्स्टमा तपाईँहरूले आफ्नो थर होला यस्तो प्रकारले थर लेखिदिनुहोला र सेकेन्डमा चाहिँ फर्स्ट नेम भनिरहेको छ फर्स्टमा चाहिँ तपाईँहरूले आफ्नो नाम दिनुहोला यस्तो प्रकारले तपाईँहरूले आफ्नो नाम दिनुहोला र यदि तपाईँहरूको मिडिल नेम छ भने तपाईँहरूले मिडिल नेम राख्न सक्नुहुनेछ र मिडिल नेम छैन भने नो मिडिल नेममा चेक मार्क्स लगाइदिनु होला र त्यस पश्चात तपाईँहरूले यहाँ पासवर्डको नम्बर दिनुहोला साथीहरू म एउटा ऱ्यान्डम नम्बर दिनेछु र तपाईँहरूले पनि यहाँ आफ्नो पासवर्डमा जुन पासवर्ड नम्बर रहेको छ त्यो राख्नु होला र रा, त्यस्तै गरी मुनि तपाईहरुको पासवर्ड एक्सपायरी डेट भनिरहेको छ पासवर्डमै दिइरहेको छ र कहिले तपाईँहरूले पासवर्ड इश्यू गर्नु भएको छ र कहिले तपाईहरुको पासवर्ड एक्सपायर हुनेछ त्यो पासवर्डमा हेर्नु होला र तपाईहरुले तपा पासवर्डको डिटेल्स यहाँ यस्तो प्रकारले पासवर्डमा एक्सपायर डेट कहिले लेखिएको छ त्यहाँ चाहिँ तपाईहरुले तपाईँहरूले होला र राखिसकेपछि पछाडि त्यस पश्चात मुनि तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ कन्ट्री फ्रम इस्यु भनिरहेको छ हामीले नेपालबाट निकालेको छौँ तपाईँहरूले नेपाल होला तपाईँहरू अन्य कुनै कन्ट्रीबाट भएको छ भने त्यो कन्ट्रीको तपाईँहरूले होला र साथीहरू त्यस्तै गरी तपाईँहरूले आठौँ नम्बरमा देख्न सक्नुहुन्छ इन्टर फोटोग्राफी भनिरहेको छ भर्खरै तपाईँहरूले फोटो टुल्स गरेर फोटोलाई चाहिँ एडिट गरेर राख्नुभएको फोटो यो डिभीलाई लाग्ने फोटो तपाईँहरूले एडिट गरेर राख्नुभएको फोटो चाहिँ तपाईँहरूले यहाँ चुज गर्न सक्नुहुनेछ जस्तै यहाँ चुज न्यू फोटो रहेको छ एकपल्ट तपाईँहरूले यसरी क्लिक गर्नुहोला र तपाईँहरूले कहाँ राख्नुभएको छ फोटो त्यो फोटोलाई यस्तो प्रकारले सेलेक्ट गर्नु होला र सेलेक्ट गरिसके पछाडि ओपन होला र यहाँ तपाईको फोटो देखिने छ र साथीहरू यति गरिसके पछाडि यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ मेलिङ एड्रेस रहेको छ मेलिङ एड्रेसमा फर्स्ट को चाहिँ यहाँ अप्सन रहेको छ यो फर्म यो अप्सनमा चाहिँ तपाईले नभरे पनि केही फरक पर्ने छैन त्यस्तै गरी सेकेन्ड नम्बरमा रहेको छ एड्रेस लिंक 1 रहेको छ एड्रेस लिंकमा तपाईँहरूले आफ्नो सम्पूर्ण एड्रेस दिनु होला यस्तो प्रकारले तपाईँहरूले एड्रेस दिनुहोला र तपाईँहरूले चाहेको खण्डमा सेकेन्डमा पनि दिन सक्नुहुनेछ से सेकेन्ड एड्रेस लिङ्कमा पनि अप्सन रहेको छ तपाईँहरूले चाहेको खण्डमा दिन सक्नुहुनेछ नचाहेको खण्डमा नदिए पनि केही फरक पर्ने छैन र त्यस्तै ते गरी तपाईँहरूले आफ्नो सिटी टाउन लेख्न सक्नुहुनेछ तपाईँहरू कहाँ बस्नुभएको छ म भक्तपुरको ठिमीमा रहेको छु त्यस प्रकार मैले मध्यपुर ठिमी राखेको छु र त्यस्तै गरी तपाईँहरूले यहाँ डिस्ट्रिक्ट रहेको छ यहाँ डिस्ट्रिक्ट प्रदेश रहेको छ तपाईँहरूले आफूले डिस्ट्रिक्ट पनि राख्न सक्नुहुनेछ र परदेश पनि राख्न सक्नुहुनेछ र त्यस्तै गरी म चाहिँ पिएचए केए टिए टियुआर भक्तपुर राख्दैछु र भक्तपुरको मैले चाहिँ मेरो डिस्ट्रिक्ट भक्तपुर रहेको छ सो भक्तपुर राख्नु होला र तपाईँहरूले पनि यस्तै प्रकारले आफ्नो जुन डिस्ट्रिक्ट रहेको छ त्यही डिस्ट्रिक्ट राख्नु होला र त्यस्तै गरी मुनि तपाईँहरूले पोस्टल कोड अथवा जिप कोड भनिरहेको छ तपाईँहरूको आफ्नो डिस्ट्रिक्टको कहाँ बस्नुभएको छ त्यहाँको पोस्टल कोड के रहेको छ तपाईँहरूले त्यो राख्नुहोला र यदि तपाईँहरूलाई थाहा छैन भने यस्तो प्रकारले गुगल ओपन गर्नुहोला र गुगल ओपन गरिसके पछाडि पिओएसटिएल पोस्टल सिओडिई -E, कोड अफ टिएचआइएमआई छिमी लेखेर तपाईँहरूको कुन एड्रेस छ चा, त्यो चाहिँ तपाईँहरूले सर्च गर्नु होला र सर्च गरिसके पछाडि तपाईँहरूकोमा पनि यस्तै प्रकारले पोस्टल कोड देखिनेछ र यसलाई चाहिँ तपाईँहरूले कपी गरेर यहाँ पोस्टल कोड लेखेको ठाउँमा आएर पोस्ट होला र यति गरिसके पछाडि मुनि तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ कन्ट्री रहेको छ कन्ट्रीमा एकपल्ट क्लिक गरेर नेपाल होला नेपाल सिलेक्ट गर्नुहोला र साथीहरू त्यस्तै गरी यहाँ दसौँ नम्बरमा कन्ट्री वेयर यु लिभ भनिरहेको छ र यदि तपाईँहरू नेपाल बाहेक अन्य कुनै कन्ट्री जस्तै अमेरिका क्यानाडा युएसए कहाँ हुनुहुन्छ त्यहाँ बस्नुभएको छ भने त्यो ठाउँमा अहिले अहिलेलाई रा करेन्ट सिचुएसनमा तपाईँ कहाँ हुनुहुन्छ त्यो ठाउँ त्यो देशको देश, देश राखिदिनु होला यस्तो प्रकारले अब तपाईँहरूले कहीँ पनि राख्न सक्नुहुनेछ जस्तै म अस्ट्रेलिया सेलेक्ट गर्दैछु यदि तपाईँहरू अस्ट्रेलियामा हुनुहुन्छ अस्ट्रेलियाबाट फर्म भर्दै हुनुहुन्छ भने यहाँ तपाईँहरूले चाहिँ अस्ट्रेलिया कन्ट्री गर्नु होला र त्यस्तै गरी यहाँ मुनि तपाईँहरूलाई अप्सन दिइरहेको छ अप्सन यहाँ फोन नम्बर राख्नको लागि अप्सन दिइरहेको छ म सजेस्ट गर्छु तपाईँहरूले फोन नम्बर पनि राख्नु होला र फोन नम्बर राख्दा तपाईँहरूले कन्ट्री सहितको फोन नम्बर राख्नु होला जस्तै नाइन सेभेन यस्तो प्रकारले कन्ट्री सहितको आफ्नो फोन नम्बर राख्नुहोला त्यस्तै गरी यहाँ बाह्रौँ नम्बरमा इमेल एड्रेस भनिरहेको छ र यसमा चाहिँ तपाईँहरूले आफ्नो इमेल एड्रेस राख्नुहोला यदि तपाईँहरूले परेको खण्डमा यो मेलमा चाहिँ मेल, मेल आउनेछ र जहाँबाट तपाईँहरूले सजिलैसँग थाहा पाउन सक्नुहुनेछ सो यसमा पनि तपाईँहरूले कम्पलसरी चाहिँ आफ्नो इमेल एड्रेस राख्नुहोला र रा त्यस्तै गरी यहाँ तेह्रौँ नम्बरमा चाहिँ तपाईँहरूको कति एजुकेसन लेभल कति रहेको छ यसमा यो डिभी लोट्रीमा पार्टिसिपेट गर्नको लागि मिनिमम तपाईँहरूले चाहिँ प्लस टू पास गर्नु पर्ने हुनेछ अर्थात् आइए पास गर्नु पर्ने हुनेछ आइए पास गर्दाखेरि एकदम राम्रो हुनेछ सो तपाईँहरूले चाहिँ तपाईँहरूको एजुकेसन क कतिसम्मको छ त्यति तपाईँहरूले सेलेक्ट गर्नुहोला र सेलेक्ट गरिसके पछाडि थोरै स्कुल गर्नुहोला र थोरै स्कुल गरिसके पछाडि यहाँ तपाईँहरूको मेरिटल स्ट्याटस रहेको छ र यहाँ चाहिँ एकदम ध्यान दिनुहोला यदि तपाईँहरूले बिए गरिसक्नु भएको छ भने म्यारिटल स्टाटसमा म्यारिड होला र यदि तपाईँहरू अनम्यारिड हुनुहुन्छ भने अनम्यारिड होला र म्यारिड भएर तपाईँहरूले अनम्यारिडमा राख्नुहुन्छ भने पछिको समयमा तपाईँहरूलाई आफ्नो परिवारले लिएर जानलाई गाह्रो हुनु नै सो तपाईँहरूले चाहिँ यसमा चाहिँ जे हुनुहुन्छ त्यही अनुसार राखिदिनु होला म्यारिड अथवा अनम्यारिड सम्पूर्ण डिटेल्स तपाईँहरूले यहाँ होला र साथीहरू यो म्यारिटल स्टार राखिसके पछाडि तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ नम्बर अफ चाइल्ड भनिरहेको छ र तपाईँहरू म्यारिड हुनुहुन्छ र तपाईँहरूको बच्चा छ भने कतिवटा छ तपाईँहरूले क्लियर रूपमा चाहिँ यहाँ होला र यदि छैन भने तपाईँहरूले यस्तो प्रकारले जेरो होला र साथीहरू यति गरिसके पछाडि यहाँ कन्टिन्यूको अप्सन तपाईँहरूले देख्न सक्नुहुनेछ र कन्टिन्यू गरिदिनु होला साथीहरू कन्टिन्यू गरिसके पछाडि नयाँ पेज ओपन हुनेछ चा, अहिलेलाई चाहिँ यो पेज ओपन भएको छैन किनकि धेरै साथीहरूले एकसाथ अहिले अनलाइन फर्म भरिरहनु भएको छ सो यसको नेटवर्क एकदम बिजी भइरहेको छ र त रातको समय बेलुकाको समयमा तपाईँहरूले फर्म भर्दा इजिली हुनेछ सो तपाईँहरूले पनि रातको समयमा ट्राई गर्नुहोला र म तपाईँहरूलाई छु कन्टिन्यू गरिसके पछाडि एउटा फर्म आउनेछ जहाँ चाहिँ तपाईँहरूले सम्पूर्ण डिटेल्स भरेको करेक्ट छ कि छैन तपाईँहरूले चेक गर्न सक्नुहुनेछ र यदि काहीँ मिस्टेक छ भने त्यहाँबाट तपाईँले करेक्ट गरेर कन्टिन्यू होला र कन्टिन्यू गरिसके पछाडि एउटा कन्फर्मेसन नम्बर आउनेछ र त्यो साथीहरू त्यो कन्फर्मेसन नम्बरलाई तपाईँहरूले सेभ गरेर राख्नुहोला जतन गरेर राख्नुहोला र रा भोलि दिबी रिजल्ट आउट भइसके पछाडि त्यो कन्फर्मेसन नम्बर राखेर तपाईँहरूलाई डिबी परेको छ कि छैन तपाईँहरूले सजिलैसँग आफ्नै मोबाइल ल्यापटप प्रयोग गरेर चेक गर्न सक्नुहुनेछ सो साथीहरू तपाईँहरूले पनि आफ्नो डिबी लोट्री फर्म आफ्नै मोबाइल ल्यापटप प्रयोग गरेर सजिलैसँग एक रुपियाँ खर्च नगरिकन सजिलैसँग आफैले भर्न सक्नुहुनेछ साथीहरू आशा गर्छु आजको भिडियो तपाईँहरूलाई मन परेको छ भिडियो मन परेको छ भने अवश्य नै भिडियोलाई लाइक कमेन्ट एन्ड सेयर गर्न नबिर्सिनु होला